म 40 वर्षसम्म यो आन्दोलनमा लाग्दाखेरि म क्रान्तिकारी भए, म चाहिँ एउटा योद्धा भए। आज यो समुदायको यो जातीय विभेदहरूलाई अन्त्य गर्ने, जातिहरूलाई पनि हक अधिकार दिनुपर्छ भन्ने आज आवाज उठाउँदा म राई भए। हेर्नुहोस्, आज म किराती भए। यस्तो खालको दृष्टिकोण राख्ने चाहिँ यो नस्लीयवादी चिन्तन हो, नस्लीयवादी दृष्टिकोण। त्यसो हुँदाखेरि अब यो कुरा सही छैन। फेरि पनि म भन्छु, पाँच गाउँ माग्दा दिनुभयो भने तपाईँहरूको सिँगै हस्तिनापुर हामी लडेर लिनको लागि तयार छौँ। यो कुरा म यहाँहरूको इच्छा राख्दै निराश नभइकन तपाईँहरू माग्नुपर्छ। वल्टियरले भने जस्तो हजार वर्ष लड्यौँ, हजार वर्ष हामी लड्नेछौँ भने जस्तै समय लामो लाग्न सक्छ, तर यो नहारिने लडाइँ हो, यो हार्ने नहुने लडाइँ हो। त्यसो हुँदाखेरि हामी आफ्नो ठाउँबाट लागौँ, जित हाम्रो हुनेछ। तपाईँहरू त मुखबाट जन्मेको, हामी त मथुवाली भन्नुहुन्छ, हामीलाई किरुवा भन्नुहुन्छ, किरा लडे सडे पढेको भन्नुहुन्छ, खुट्टाबाट जन्मेको हुन्छ। तपाईँहरू शुक्राचार्यकै सन्तान, तपाईँहरू बृहस्पतिकै सन्तान, विश्वास मित्रकै सन्तान, ऋषि मुनिकै तपाईँहरू सन्तान। हामी त्यही लडे पढेको खानेसँग पनि, खुट्टाबाटै जन्मेकोसँग पनि तपाईँहरू यदि सैद्धान्तिक बहस गर्नुहुन्छ भने पनि को आउनुहुन्छ? अहिलेका प्रकाण्ड मार्क्सवादीहरू आउनुहुन्छ कि तपाईँहरूको हिजोको धर्मशास्त्रीहरू आउनुहुन्छ? अहिलेका यो उदार अर्थतन्त्रवादीहरू आउनुहुन्छ, को को आउनुहुन्छ? आउनुहोस्, त्यसको लागि पनि हामी तयार छौँ। यदि तपाईँहरू युद्धको भाषा बोल्नुहुन्छ भने, यदि हामीलाई चाहिँ युद्धको मैदानमै बोलाउनुहुन्छ भने पनि त्यो हाम्रो लागि पीठ फर्काउने विषय हुने छैन, त्यो पनि हाम्रो लागि स्वीकार्य हुनेछ। हामी अरूको लागि त चाहिँ हामीले चाहिँ भिक्टोरिया क्रस पाउनु गरी लड्यौँ भने, यो देशमा पनि तपाईँहरूलाई प्रधानमन्त्री तपाईँहरूको हातमा शासन पुर्याउनको लागि हामी लड्यौँ भने, अब हामी हाम्रो लागि लड्नु पर्यो भने हामी लड्दो ढङ्गले लड्ने छैनौँ। यो कुरा तपाईँहरूले बुझिराख्नु होला। हामी पाँच गाउँ माग्दैछौँ, हामी खण्ड प्रस्थ माग्दैछौँ, हामी इन्द्रप्रस्थ मात्रै माग्दैछौँ। यदि यो दिनु भएन भनेर महाभारतको युद्ध भयो भने सिँगै हस्तिनापुर हामी जित्नको लागि पनि हामी तयार छौँ।